अहिले एक्काइसौँ शताब्दीमा मान्छेलाई हेर्दैमा छुँदैमा बिरामी निको होला जस्तो लाग्छ? मलाई त लाग्दैन, मलाई त विश्वास छैन मेरो, मैले अघि नै भनिसकेँ मलाई विश्वास छैन. तपाईँ गाडी राखिदिएको छ, तपाईँको चाहिँ स्कुलको गाडी आउन पनि पाएको छैन. अब मै मोटरसाइकल लिएर निस्केँ भने बाटो छैन होइन. त्यहाँ गइसकेपछि मलाई बिरामी बिसो हुन्छ भनेर भनिसकेपछि 5,000 त जसले नि हालिहाल्छ. 500 जनाकै तपाईँ एउटा एक किसिमले भन्नुपर्दा उहाँले गरेको 1-2 जनालाई बिसो होला, तर एक किसिमले उहाँले पैसा चाहिँ तोक्नु भएको छैन. तर नतोके पनि उहाँलाई उहाँले चाहिँ कमाउ धन्दा चाहिँ हो यो. साँच्चै नै छुने बित्तिकै हेर्ने बित्तिकै बिरामी निको हुने भए चाहिँ नेपाल सरकारले पनि उहाँलाई चाहिँ ठाउँ दिनु पर्यो, र यो भ्रम मात्रै हो भने नेपाल सरकारले पनि उहाँलाई छानबिन गर्नु पर्यो. नमस्ते, मेरो नाम चाहिँ कमला गुरुङ, सूर्यकिरण मातृभूमि महिला समूहको चाहिँ कोषाध्यक्ष. यो चाहिँ हाम्रो समूहको भवन एरिया तारकेश्वर नगरपालिका फुटुङमा पर्छ. यहाँ चाहिँ एउटा त्यो भ्रम हो कि के हो कि होइन, मान्छेहरू भिडभाड लागिरहेछ हेर्ने बित्तिकै निको हुन्छ भनेर, के हो खास यो तपाईँहरूको टोलमा यस्तो भइरहेछ होइन, के जस्तो लाग्छ हजुरलाई? खासै यसमा वास्तविक मलाई चाहिँ विश्वास छैन, मेरो व्यक्तिगत भनाइ भन्नुपर्दा. मान्छेहरू चाहिँ अब धेरै झुमिरहेछ के कारणले हो, अब सुन्नामा चाहिँ कस्तो आयो थियो भने उहाँ भरत भट्टराईबाट नाम चेन्ज भएर सीमान्त केसी भन्ने चाहिँ यहाँ बानेश्वरबाट कता कतादेखि आउनुभएको अरे. अनि यहाँ चाहिँ हाम्रो यहाँ सोध्न पुग्छमा जता भाइ पार्किङ पनि छैन, केही पनि छैन, ए दुनियाँ हल्ला गरेको छ, व्यवस्थापन छैन. अब यहाँ चाहिँ सुन्नमा आएको उहाँले 1,00,000 भाडा तिर्नुहुन्छ अरे. सिँगै घर होइन, माथि चाहिँ घरभेटी बस्नुहुन्छ. अब उहाँले कति कोठा लिनुभएको छ, जति कोठा लिए पनि उहाँको 8 कोठा हुनुपर्छ मेरो अन्दाजमा, घरभित्र छिरे होइन. त्यो घरलाई हामीले एक फ्ल्याटलाई चाहिँ मैले चाहिँ 14,000 दिएको छु 8 कोठालाई. त्यो हिसाबले चाहिँ 30,000 जति पर्नुपर्ने हो होइन. अब उहाँले चाहिँ 1,00,000 तिर्नु भएको छ अरे, त्यो त लिने र दिनेको कुरा हामीलाई थाहा छैन. तपाईँहरू चाहिँ यहाँको स्थानीय यहाँको बाहिरबाट आएको हो, तर हामी यहाँ बस्छौँ, नयाँ बासिन्दा हो हामी. नयाँ बासिन्दा उहाँ जो गुरु भन्ने हुनुहुन्छ, उहाँ यहाँ आउनुभएको कति भयो? मैले थाहा पाएको चाहिँ 1 हप्ता भयो, उहाँले अघि भन्दै हुनुहुन्थ्यो 18 दिन भयो भनेर भन्नुभएको थियो. 18 दिन यहाँ भिडभाड भएको, 10-12 दिन भएको? 1 हप्ता चाहिँ भयो, 1 हप्तादेखि हामीले लगातार भिड देखिरहेछौँ. 1 हप्तादेखि यहाँ चाहिँ विभिन्न प्रकारको रोग लागेको मान्छेहरू नै आउनुहुन्छ होइन, त्यो धेरैजना रोग भएको मान्छेहरू आउँदा समाजलाई पनि अलिकति असर पर्छ कि भन्ने तपाईँहरूको चाहिँ ऊ हो होइन खासमा? हजुर हजुर, व्यवस्थापन भएन. अब जताभाइ गाडी राखिदिएको छ, तपाईँको चाहिँ स्कुलको गाडी आउन पनि पाएको छैन. अब मै मोटरसाइकल लिएर निस्केँ भने बाटो छैन होइन, जता मन लाग्दी गरेका छ. अब उहाँलाई चाहिँ हामीले व्यवस्थापन गर्नुहोस्, तपाईँहरू गर्नुहुन्छ, तपाईँको विश्वासको पात्रहरू आउनु भएको छ, उहाँहरूलाई विश्वास दिलाएर पठाउनु है भनेर मैले अघि पनि बोलेँ. तपाईँलाई के लाग्छ मान्छेलाई हेर्दैमा होइन, अहिले 21 औँ शताब्दीमा मान्छेलाई हेर्दैमा छुँदैमा बिरामी निको होला जस्तो लाग्छ? मलाई त लाग्दैन, मलाई त विश्वास छैन मेरो, मैले अघि नै भनिसकेँ मलाई विश्वास छैन. तपाईँलाई विश्वास लाग्दैन, तपाईँहरूको माग चाहिँ यहाँ कि व्यवस्थित तरिकाले गरौँ गर्नु, विश्वासको पात्र आउनु भएको छ तपाईँको धेरै, 500,000 जति आउनु भएको छ, उहाँलाई विश्वास चाहिँ दिलाएर पठाउनु भनेर भन्न चाहन्छु उहाँलाई, त्यति हो. तपाईँहरूले वडामा काहीँ केही गर्नुभयो टोल सुधारतिर? छैन, अब हामी चाहिँ दिदीबहिनीहरू कुरा भइरहेछ, वडामा निवेदन लिएर जाउँ है भनेर कुरा चाहिँ भइरहेछ. हाम्रो यहाँ चाहिँ एउटा यो समूहभित्र सोध्न पुग्छौँ, हाम्रो यहाँ माइनेट उठाएर छाप लाएर टो हामी चाहिँ कार्य समितिको चाहिँ स्वीकृति लिएर मात्रै यहाँ पस्नु पर्ने, उहाँ गटट आउनुभयो अनि हामी चाहिँ यहाँ नबस्नुहोस्, हाम्रो स्वीकृति लिनुपर्छ भन्न आएको थियौँ. मैले सुने अनुसार चाहिँ भित्र जो जो छिर्नु भएको छ उहाँहरू छिरेर बाहिर निस्किँदा मैले पनि सोधेको थिएँ, भित्र चाहिँ डोनेसन पनि उठाउने डोनेसन बक्स छ भन्ने पनि सुने, तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले सुन्नु भएको छ त्यो कुरा? म चाहिँ भित्र गएको छैन, त्यस विषयमा चाहिँ थाहा छैन, थाहा छैन. मैले अन्दाज गर्दा चाहिँ तपाईँको त्यहाँ गइसकेपछि मलाई बिरामी बिसो हुन्छ भनेर भनिसकेपछि 500,000 त जसले नि हालिहाल्छ, 500 जनाकै तपाईँ एउटा एक किसिमले भन्नुपर्दा उहाँले गरेको 1-2 जनालाई बिसो होला, तर एक किसिमले उहाँले पैसा चाहिँ तोक्नु भएको छैन. तर नतोके पनि उहाँले चाहिँ कमाउ धन्दा चाहिँ हो यो, किनभने नत्र भने नचलेको ठाउँमा 1,00,000 भाडा कसरी तिर्यो भन्ने प्रश्न छ मेरो व्यक्तिगत कुरो होइन. म एक्लै भए पनि बोल्छु, बोल्ने यही हो, अघि पनि बोलिसकेँ. स्टाफहरू पनि राख्नु भएको छ धेरैजना, अहिले स्वयंसेवकहरू पनि राख्नु भएको छ? खोइ त्यो थाहा छैन, एकजना दाई तपाईँ के तपाईँ कहाँबाट आउनुभयो भन्दाखेरि उहाँ अग्मकिनु भयो, उहाँ कराइराख्नु भएको थियो, 2-3 दिनदेखि उहाँ ढाका टोपी लाउने दाई के नाम भन्दै हुनुहुन्थ्यो, नाम चाहिँ थाहा भएन मलाई होइन.
अघि त्यहाँ लेख्दै हुनुहुन्थ्यो तपाईँ के तपाईँको के स्वार्थ छ किन आउनुभयो भक्तपुरदेखि भनेर मलाई मैले उहाँलाई प्रश्न गरेको थिएँ। त्यस्तो होइन बहिनी, म सेवा गर्न सेवा गर्न भक्तपुरदेखि त्यत्तिकै व्यक्तिगत सेवा गर्न त आएको होइन भनेर मैले प्रश्न सोधेँ उहाँलाई। मेरो नाम कृष्ण प्रसाद पोखरेल। कृष्ण प्रसाद पोखरेल। घर चाहिँ कता हजुरको? घर लम्जुङ। लम्जुङ यहाँ तारकेश्वर नगरपालिकामा चाहिँ अहिले एकजना गुरुले चाहिँ आँखाले हेर्ने बित्तिकै ठिक पार्छु भनेर यहाँनिर चाहिँ भिडभाड हुन्छ होइन। अलि दिन भयो तपाईँ पनि यहाँ आउनु भएको रहेछ, के को लागि आउनुभएको हजुर चाहिँ? म यहीँ घरमा बसेँ, सबै भिडभाड धेरै भएको थियो अनि त्यसरी हुने रहेछ कि कसो रहेछ कि भन्ने देखावट उ गरेँ। म पनि सन्तुष्ट, एउटा मनको सन्तुष्टि, आत्माको सन्तुष्टि, आउनु त केही हुन्छ भने गरौँ भनेर मैले नि देखाएँ। कहिले देखाउनु भयो हजुरले? टोकन काटेको तिन दिन भयो। तिन दिन? तिन दिन काटेर देखाएँ, पालो पनि आयो गरेँ। त्यसपछि सबै थोक गर्दाखेरि आफ्नो भएको व्यथाहरू देखाएँ। के भएको हजुर? देखेँ मेरो खुट्टा घुँडा दुख्थ्यो अनि त्यसपछि काम चुन्दिनँ अनि त्यसपछि अलिकति प्रेसर बढी हुने। यस्तो भएको चाहिँ कति भयो हजुर? यो कान नसुन्ने त 13-14 वर्ष भयो कम सुन्ने अनि यो घुँडा दुख्ने। भित्र चाहिँ के गर्दो रहेछ तपाईँले हेर्नुभयो भने? भित्र गएर गुरुले के भयो भन्दाखेरि मेरो यस्तो यस्तो खुट्टा झुम्झमाउँछ, घुँडा दुख्छ, कान पनि सुन्दैन, के भएको भने कसै हेर्नुभयो अनि फुके यस्तो पनि गर्नुभयो अनि तेल तेल हुँदो रहेछ, तेल चाहिँ झ्याप झ्याप कान दुख्यो भन्दा कानमा देखाउनु भयो हुन्छ कि भने अब तपाईँ शुक्रबार आउनु भन्नुभयो अनि शुक्रबार हस् भने त्यसपछि बाहिर आएँ। अरू मान्छेको भिड हल्का थियो, भाइघर भएर धेरै भाइघर भएर मान्छेहरूले धेरै मान्छेहरूले तपाईँले केमा देख्नुभयो र सबै देख्ने होइन केमा देखेर आउनुभयो तपाईँ? ए मैले देखेर भन्दा नि धेरै मान्छेको जमात देखेँ भाइरल, मलाई त्यो भाइरल हेर्ने त्यति हेर्दैन थिएँ, यसै समाचारहरू हेर्थेँ के गर्थेँ पछि हेर्दाखेरि धेरै जमात देखेर आएँ। तपाईँले के मान्छे भाइरल हुने बित्तिकै उपचार पनि होला जस्तो लाग्छ? होइन, म आफूले एउटा चाहिँ संस्थामा जागिर खाएर 18-19 वर्षको खाएर निस्कियो, यस्तो त हुन नपर्ने। कम्ती नै हस्पिटलहरूमा 20 लाख, 18 लाख, 10 लाख, 15 लाख दुनियाँ उपचार गर्दैन हुँदैन भइरहेको छ। त्यस्तो हुँदा मान्छेले अनविश्वासमा आएको हो कि भन्ने मलाई, त्यही भएर तपाईँ आफै आउनुभयो होइन? म आफै नै आया हुन्छ कि भने, तर मेरो अन्दाजले शुक्रबार बोलाउनु भएको छ। अहिलेसम्म के 100% नै 10% नै घटेको अनुभव छैन। अनुभव चाहिँ गर्नुभएको छैन त्यो भयो। हेर्ने बित्तिकै आँखाले हेर्दैमा छुँदैमा बिरामी निको हुन्छ भन्ने जस्तो लाग्छ भन्ने लागेन मलाई। अहि भएको भए ठिकै हुन्थ्यो, दुखिरहेको थियो, अब भोलि पर्सि रिपोर्ट छ, यस औषधिहरू खाइरहेको थियो, हरेक औषधिहरू खाइरहेको थियो मैले, घुँडाको औषधिहरू, प्रेसरको औषधिहरू खाइरहेको थिएँ, खाना थोरै छैन। त्यही नै हुन्छ कि आफ्नो मन शान्ति गर्नु, मनको शान्तिको लागि आउनुभयो। भित्र चाहिँ के छ तपाईँहरूले भित्र छिर्नलाई शुल्क तिर्नुहुन्छ कि के छ? होइन, भित्र छिर्नको लागि त्यहाँ नाम बोलाउने, नाम टिपाउने, नाम टिपाएपछि पछि टोकन दिन्छ, टोकनको लाइन अनुसार जान्ने हो। गरेपछि उहाँले यति पैसा उति पैसा भन्ने कुरो नि छैन, कसैको त्यो आफूले मन लागेको 10, 20, 50, 100 रुपियाँ हाल्ने, कहिले 5-6 हजार रुपियाँहरू पनि त्यहाँ देखाएको छु चोकरीमा हाल्नुवाला। त्यहाँ चोकरी जस्तो थियो, यसो घडा पानीको घडा त्यो चाहिँ राख्नेमा त्यहाँ छ थियो। तपाईँ चाहिँ कति दिन भयो तपाईँले भित्र छुने छोक छोएको चाहिँ कति दिन भयो तपाईँलाई छोएको? टोकन दिँदाखेरि मैले केही पनि तिर्नु परेन, नाम भने तपाईँ भित्र छिर्नु भएको चाहिँ कति दिन भयो? कहिले छिर्नु? तिन दिन अगाडि। अनि उहाँले त मैले बिरामी ठिक पारेँ भनेर टिकटकतिर हाल्नु भएको छ, भिडियोहरू हाल्नु भएको छ होइन? हजुर, त्यो चाहिँ के रहेछ त तपाईँलाई अहिले? मेरो विश्वासमा अब उहाँले चाहिँ अब गर्नुभयो होला, अथवा कसैको यो ग्रह शान्ति मिलेर सन्चो भयो होला, ग्रह नमिल्नेको नभएको हो कि कसो, त भगवान् जानु। अब अहिले 21 औं शताब्दीमा पनि मान्छेहरूको अनभिज्ञमा यो विश्वास गरेर लय लयमा दौडिनु, के गर्नु, आफ्नो उपचार एकातिर रोग एकातिर गर गर्नु बेकार हो। देखेँ मैले होइन, एकदम चिकित्सा बिरामीहरू पनि आएको देखेँ होइन, चिकित्साहरू उहाँहरूलाई, उहाँहरू अघि नै आएर कोही ट्याक्सीमा आउने, कोही केमा आउने, आउनु भएको छ टन्नै होइन। के लाग्छ तपाईँले यो भिडभाड देखेर के लाग्छ? होइन, भिडभाड देखेर अब त्यो मैले भने कोहीलाई गर शान्ति भए हुन्छ पनि, त्यो झाँक्री बा के भन्छ त्यो हुन्छ होला, नर यसमा विश्वास गर्ने कुरो छैन जस्तो लाग्छ मेरो आफ्नो विचार। तपाईँ आफैले चाहिँ भोग्नु? म आफैले भोगेँ, आफैले देखेँ, आफैले गरेँ, फेरि हुनसक्छ, अब त्यो हुन नि
ड्रेस गर्ने को हुन सक्छ मलाई शुक्रवार बोलाउनु भएको छ शुक्रवार पनि देखाउँछु पालो पाए भने पाए शुक्रवार नै देखाउँछु देखाएर नि अब ओहो भन्ने कुरो मलाई हुन्छ अहिले चाहिँ एकैचोटि भन्ने कुरो नि भएन उहाँले रिपोर्ट त बोलाउनु भयो आउनु पऱ्यो खर्च लाग्दैन केही लाग्दैन 10-20 रुपियाँ गरेर चिया खानलाई यसो आफ्नो दान दक्षिणा दिनुपर्छ अलिकति दुःख हुने भयो अलिक त्यही दुःख हुने भयो बस्नेलाई आफ्नो मन शान्ति यसो मणिवादी गरिन्छ के गरिन्छ यसो सन्तुष्टको लागि पनि हरेक ठाउँ मान्छे भएपछि हरेक ठाउँ भोग्नुपर्छ हिँड्नुपर्छ जहाँ चाहिँ पनि रहनुपर्छ बुझ्नुपर्छ मान्छे बुझेर पढेर हुनुहुन्छ के भन्छ अरे त्यसलाई मान्छे भोगेर चढेर हिँडेर आफूले भोग्छ भनौँ न देखिन्छ अनुभव हुन्छ हस् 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 धन्यवाद